नमस्कार मर्पण प्रधान नयुमा समाचारको यस श्रृंखलामा यहाँहरु समक्ष प्रस्तुत भएको छु अहिले सम्मका प्रमुख समाचारहरु लिएर आउनुस अब सुरु गर्ने छौ अहिले सम्मका प्रमुख समाचारहरुबाट मुख्यमन्त्रीको गेजिङ भ्रमणको तयारीलाई लिएर विभिन्न पक्षलाई दियो जिम्मेवारी सबै प्रकारका जैविक सागसब्जीहरू माग अनुरूप बजारमा पर्याप्त उपलब्ध र राजधानीमा एसडीएफ व्यापारी मोर्चाको अन्तर्क्रिया कार्यक्रम सम्पन्न सिक्किम राज्यमा अजैविक सागसब्जीको आयात तथा बिक्रीमा रोक लगाइएको 10 दिन पूरा भएको छ सुरुमा केही विवादहरू सृजना भए तापनि त्यसको विपरीत अहिले रोक लगाइएको 10 दिन बितिसक्दा पनि बजारमा स्थिति सामान्य बनेको छ भने सबै प्रकारका साग सब्जी माग अनुरूप पर्याप्त उपलब्ध रहेको छ गान्तोक स्थित लाल बजार तथा वरिपरिका बजारहरू सुपरमार्केट स्थित अर्गेनिक मार्केट तथा लाल बजार स्थित अर्गेनिक स्टलमा पनि सबै प्रकारका जैविक सागसब्जीहरू पर्याप्त मात्रामा उपलब्ध रहेको देखिएको थियो हाल बजारमा राज्यमा उत्पादित जैविक सागसब्जी तथा रोगदेखि बाहिर राखिएका केही सागसब्जी विशेष गरी प्याज अनि टमाटर पनि व्यापारीहरूको निम्ति राज्य सरकार अधीनस्थ रहेको सिम्फेडले उपलब्ध गराइरहेको छ बजारमा सागसब्जीको कमी तथा समस्या हुन नदिन अनि महत्त्वपूर्ण रूपमा जनसाधारणलाई कुनै प्रकारको समस्या नहोस् र सब्जीहरूको कमी नहोस् भन्न खातिर सिम्फेडले एक मध्यस्थ तथा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ मंगलबार बजारमा सबै प्रकारका सागसब्जीहरू उपलब्ध रहेको देखिएको थियो भने बन्ददेखि बाहिर राखिएको तथा गत शनिबारदेखि छुट दिइएको टमाटर गाजर र हरियो खोर्सानी पनि पर्याप्त मात्रामा उपलब्ध रहेको थियो यसैगरी प्याज आलुसितै जैविक सागसब्जी बजारको माग अनुरूप नै उपलब्ध रहेको बताइएको छ नयुमा समाचारले यस विषयमा बजारको वर्तमान अवस्था बुझ्ने चेष्टा गरेको थियो भने व्यापारी आम मानिसहरू तथा सिम्फेडका अधिकारीहरूसित बातचीत पनि गरेको छ जैविक कृषि तथा जैविक सागसब्जीको बिक्री मात्र गर्न दिने सरकारको योजना तथा निर्णय राज्यका खटिखाने जैविक खेती गर्ने कृषकहरूको हितमा रहेको र यसले राज्यका नागरिकहरूको स्वास्थ्यमा पनि दीर्घकालीन रूपमा फाइदा पुग्ने बताइएको छ यी विषयहरू राज्यको निम्ति नयाँ रहेको हुँदा सुरुका दिनहरूमा केही समस्याहरू आइलाग्ने तथा धेरै चुनौतीहरू पनि रहेको सिम्फेडका अधिकारीहरूले बताएका छन् तर यस समय सरकारको यस निर्णयप्रति आम मानिसहरू लगायत व्यापारीहरू तथा कृषकहरूको सहयोगको आवश्यकता रहेको सिम्फेडका महाप्रबन्धक जीवन शर्माले नयुमा समाचारलाई बताउनु भएको छ यस समय कृषकहरूले फाइदा अवश्य पाउने तर कृषकहरूले पनि जैविक उत्पादको सही मूल्य लगाउनु पर्ने उहाँले बताउनु भएको छ जैविक उत्पादको बिक्री अब सधैँलाई रहेको बताउँदै उहाँले सहयोग पुर्याउन आग्रह गर्नुभएको छ नयुमा समाचारसितको विशेष कुराकानीमा सिम्फेडका प्रबन्ध निर्देशक पवन अवस्थीले वर्तमान स्थिति सामान्य रहेको तथा गान्तोकको मात्र नभएर राज्यका अन्य बजारहरूको स्थिति पनि हाल सामान्य रहेको बताउनु भएको छ उहाँले यो एक नौलो विषय रहेको मन्तव्य व्यक्त गर्दै कुनै नयाँ विषयलाई लागू गर्न तथा यसको कार्यान्वयनमा समस्या र चुनौतीहरू रहेको हुँदा सबैलाई विशेष गरी जनसाधारण र कृषकहरूलाई सहयोग पुर्याउन अपील गर्नुभएको छ सरकारको उक्त निर्णय कृषकहरूको हितमा तथा जनताको हितमा नै रहेको हुँदा सही परिणाम प्राप्त गर्न समय लाग्ने उहाँले बताउनु भएको छ सिम्फेडले हाल दैनिक रूपमा 10 मेट्रिक टन विभिन्न प्रकारका सागसब्जीहरू बजारमा व्यापारीहरूलाई सर्वराह गरिरहेको पनि उहाँले जानकारी गराउनु भएको छ केही सागसब्जी छोडी अन्य सबै प्रकारका सागसब्जी उपलब्ध रहेको पनि उहाँले बताउनु भएको छ जनताको सेवामा सिम्फेड सदैव तयार रहेको र कुनै पनि प्रकारको चुनौती आइलागे ती चुनौतीहरूको सामना गर्न तयार रहेको उहाँले बताउनु भएको छ
जनसाधारणलाई कुनै प्रकारको समस्या नहोस् भन्ने उद्देश्यले सिम्फेडका अधिकारी र सबै कर्मचारीहरू दिनरात एक गरी खटिरहेको पनि उहाँले बताउनु भएको छ। सबैले यस समय सहयोग गर्न र धैर्य राखिदिन श्री अवस्थीले अपील गर्नु भएको छ। अब यो सरकारको अर्ग्यानिकको निर्णय भइसकेपछि सिम्फेडलाई चाहिँ मार्केटिङको जिम्मा दिएको छ। हामीले स्टार्ट गर्दाखेरि चाहिँ अलिकति हामीलाई पनि साह्रो पर्यो, किनभने एउटा बस्तीबाट सब्जी ल्याउनु पर्ने, कहाँ अनलोड गर्नुपर्ने, कहाँ के गर्नुपर्ने, अन्त अहिले यो एक हप्ता दस दिन भइसक्यो हामीले अर्गनाइज गर्नु थालेकोदेखि चाहिँ अहिले स्थिति सामान्य भएको छ। सिम्फेडले आफ्नो भूमिका राम्रोसित खेल्यो, सरकारले जब हेऱ्यो मार्केटमा दुई तिनवटा सामानको चाहिँ अलिकति अभाव छ, जस्तै टमाटर, हरियो खोर्सानी र गाजर, सरकारले निर्णय लियो यो सामानहरू चाहिँ सिलगढीबाट अलिक दिन चाहिँ ल्याउनु पाउने, त्यो ल्याउनु पाउने एनाउन्समेन्ट भइसकेपछि सबसे पहिला सिम्फेडले त्यसको व्यवस्था सिलगढीबाट गरेर त्यो अर्डर निस्किनुको 12 घन्टाभित्रमा चाहिँ सामान हाम्रोमा यहाँ पर्याप्त मात्रामा एभाइलेबल थियो। अर्ग्यानिक प्रडक्टहरू प्राय प्राय सबै पर्याप्त रूपमा उपलब्ध छ। एक दुईवटा सामान जुन चाहिँ अब योपालि हाम्रो अलिकति विन्टर पनि अलिकति लामो भयो, प्लस अस्ति असिनाले पनि अलिकति क्रपहरू बिगार्यो, त्यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ यतिखेर फलिसक्ने त्यो चाहिँ हप्ता दिनको लागि पोस्टपोन भएको छ। अर्को हप्तादेखि हाम्रो बजारमा प्राय सबै सामानहरू जति पनि छ सबै उपलब्ध हुनेछ। हामीले अन एन एभरेज डेलीको झन्नै 10 मेट्रिक टन सप्लाई गर्दैछौँ गान्तोक मार्केटलाई कभर गरेर। अरू ठाउँबाट पनि हामी फिडब्याक लिँदैछौँ, जस्तो जोरथाङ भयो, नाम्ची भयो, सिङताम मार्केटबाट, कता कता कहीँ कुनै कुनै चिजको अभाव भएको खण्डमा हामी यहाँ गान्तोकबाट त्यसको पूर्ताल गर्दैछौँ। अहिले अलिकति आजको रिपोर्ट अनुसार चाहिँ बन्दकोपी सिमीको अलिकति अभाव छ, त्यसको पनि हामीले चारै डिस्ट्रिक्टमा कन्ट्याक्ट गरेर हामीले त्यसको व्यवस्था गरेर भोलि बिहानसम्म चाहिँ यो पनि पर्याप्त रूपमा एभाइलेबल हुनेछ। हाम्रो फोकस चाहिँ बेसिकली हाम्रो आइडिया चाहिँ के हुने, कस्टमर्सहरूले चाहिँ बेसी सफर गर्नु नपरोस्, त्यसले गर्दा जुन जुन चिज सरकारले हामीलाई बाहिरबाट ल्याउनु दिएको छ र त्यसको अभाव भएको खण्डमा हामी बाहिरबाटै ल्याउनेछौँ, तर भोलिको दिनमा हाम्रो यहाँ अर्ग्यानिक फल्नु थालेपछि हामी अर्ग्यानिकमाथि नै त्यो प्रडक्टहरू पनि अर्ग्यानिकमाथि नै जोड दिनेछौँ। प्राय प्राय हामीले सबै सामानहरू उपलब्ध गराउँदैछौँ, कता कता एउटा एउटा आइटमको अभाव हुँदैछ, त्यसमा चाहिँ अब हामीले हाम्रो सामान्य जनताहरूलाई सब त्यही भन्न चाहन्छौँ, यो एउटा नयाँ मुभमेन्ट हो, यो बहुत राम्रो मुभमेन्ट हो, यसले हाम्रो हेल्थको मात्रै सुरक्षा नगरेर हाम्रो फार्मर्सको इकोनोमी बढाउनेछ। सो यति बेला कुनै चिजको अभाव भएको खण्डमा उहाँहरूले पनि बुझेर हामीलाई साथ दियोस् र आउने दिनमा निश्चय नै हाम्रो जुन चाहिँ प्लान छ त्यो प्लान अनुसार हामी कुनै चिजको पनि अभाव हुने दिने छैनौँ। सिक्किमको अरू क्षेत्रमा त्यति प्रब्लम छैन, किनभने अब मेजर मार्केट जस्तो गेजिङ भयो, जोरथाङ भयो, सिङताम भयो, नाम्ची भयो, यिनीहरू चाहिँ हाम्रो भिलेजेसहरूसित एकदमै वेल कनेक्टेड हुनाले गर्दा अन्त त्यो एरियामा साउथ र वेस्टमा स्पेसली पर्याप्त रूपमा सागसब्जी त्यतै हुन्छ, हामी पनि कतिवटा सब्जीहरू त्यतैबाट सोर्स गर्दैछौँ, त्यसले गर्दा अरू मार्केटमा कुनै अभाव छैन। गान्तोकमा चाहिँ अब पपुलेसन पनि बेसी छ, होटल्सहरू पनि बेसी छन्, त्यसले गर्दा यहाँको रिक्वायरमेन्ट पनि बेसी छ। सो यता यहाँनिर चाहिँ अभाव बेला बेला कुनै कुनै चिजको हुँदैछ, तर त्यसको चाहिँ इन्तजाम हामी बराबर निरन्तर सिम्फेड टिम लागिरहेछ, हाम्रो हर्टिकल्चर डिपार्टमेन्टसित पनि एकदमै राम्रो तालमेल चल्दैछ, हामी एकदम कन्फिडेन्ट छौँ। जुन चाहिँ अलिकति अहिले टिडिङ प्रब्लम छ हाम्रोमा, त्यो चाहिँ हामी निश्चय नै यसलाई अर्गनाइज गर्नेछौँ। अब यो एउटा अघि भने चाहिँ एउटा नयाँ चिज सुरु भएको हो, यसमा हामीले चुनौती एउटा त प्राइसको ठुलो चुनौती फेस गऱ्यौँ, हामीले अहिले फार्मर्सहरूलाई एजुकेट गर्दैछौँ, यो चाहिँ अब हाम्रो निरन्तर मुभमेन्ट हो, यसले गर्दाखेरि चाहिँ अब सरकारले उनीहरूलाई दिनुपर्ने सबै सरसुविधा दिइरहेछ हाम्रो फार्मर्सहरूले। सो प्राइसको नियन्त्रण चाहिँ मेन चाहिँ फार्मर्स लेभलबाटै हुनुपर्नेछ, उहाँहरूले ठिक दाममा दिनुभयो भने यहाँनिर सिम्फेड बिचमा एउटा माध्यम भएको छ, हामीले प्राइस मार्केटमा कस्टमरको लागि पनि प्राइस नियन्त्रण गर्नु हामीलाई सजिलो भयो।
पर्छ सिमफेड को चाहिँ के रोल छ भने अब सिमफेड ले चाहिँ कस्तो पारले ब्यालेन्स गर्दै छ भने हाम्रो फार्मर्स पनि नमरोस् एट द सेम टाइम हाम्रो कस्टमर्स लाई पनि बेसी भार नपरोस् सो प्राइसिङ को पनि एउटा इशू छ कुनै कुनै चीज को प्राइसिङ अलिकति हाई छ भन्ने कुराहरू आउँदै छ यसलाई पनि तुरन्त हामीले सरकारको समक्ष पनि यो कुरा पुऱ्याएको छौँ र हामी आफै हाम्रो सिमफेड को लेभलबाट पनि यसलाई नियन्त्रण गर्ने कोसिस गर्दैछौँ हामी आम जनता र व्यापारीहरूलाई चाहिँ भन्न चाहन्छौँ यो एउटा बहुत राम्रो सुरुवात हो यो कहीँ नभएको सुरुवात हो अन्त यति बेला अलिकति तपाईँहरूलाई एक दुईवटा चिजको अभाव भएको खण्डमा तपाईँहरूले नतालिनुहोस् तपाईँहरूले हामीलाई साथ दिनुहोस् निश्चय नै तपाईँहरूको जति पनि डिमान्ड छ मार्केटमा अब अथवा यो प्राइसको जुन चाहिँ इस्यु छ यसलाई हामी नियन्त्रणमा ल्याउनेछौँ अन्त एट द सेम टाइम हामी फार्मर्स फ्रेटर्निटीलाई पनि अपिल गर्न चाहन्छौँ उहाँहरूले पनि दामहरू चाहिँ ठिक दाममा दियोस् राम्रो सामान दियोस् यो हाम्रो निरन्तर चलिरहने मुभमेन्ट हो अन्त सबैको साथ भयो भने अवश्य नै जुन चाहिँ हाम्रो लक्ष्य छ यसलाई हामी पुरा गर्दै लानेछौँ